कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मेरे दिल का आरती हरे को मेरे दिल का आरती हरे को कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मेरे दिल का आरती हरे को मेरे दिल का आरती हरे को कंचन थलिया माता पुरर बाटे कंचन थलिया माता पुरर बाटे पारे सब टिक भाते भाते पारे सब टिक भाते भाते फूल चढ़ाओ पाओ महरे को फूल चढ़ाओ पाओ महरे को कृष्ण कन्हैया को रास रसैया को कृष्ण कन्हैया को रास रसैया को मिले जुले गाओ आरती हरे को मिले जुले गाओ आरती हरे को स्नेह को दियो महाप्रेम को बाजे स्नेह को दियो महाप्रेम को बाजे मान को आगोले बाले बाजे मान को आगोले बाले बाजे आरती गाओ परमेश्वर को आरती गाओ परमेश्वर को कृष्ण कन्हैया को जीरा हरैया को कृष्ण कन्हैया को जीरा हरैया को मिले जुले गाओ आरती हरे को मिले जुले गाओ आरती हरे को मन महरे कहे मूर्ति सजाओ मन महरे कहे मूर्ति सजाओ सब महरे तन भाव बढ़ाओ सब महरे तन भाव बढ़ाओ हृदय चढ़ाओ पाओ महरे को हृदय चढ़ाओ पाओ महरे को कृष्ण कन्हैया को रास रसैया को कृष्ण कन्हैया को रास रसैया को मिले जुले गाओ आरती हरे को मिले जुले गाओ आरती हरे को बोले कृष्ण कन्हैया लाल को वृंदावन बिहारी लाल भगवान को जा
नारायण नारायण बद्री नारायण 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 श्रीमन नारायण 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 भगवते वासुदेवाय ॐ नमः भगवते वासुदेवाय ॐ नमः भगवते वासुदेवाय
साथमा लिएर भगवानले लीला रचिरहेको छ। तसर्थ यसै प्रसङ्गमा गएर कालिया नाम गरेको नागलाई पनि भगवान परमात्माले चाहिँ नत्नु भएको थियो भनिदिनु भयो सुखदेव स्वामीले। त्यसपछि आएर राजर्षिले भन्नु प्रभु यो कालिया नाम गरेको नागलाई किन भगवान परमात्माले चाहिँ दण्ड दिनुभएको हो, के कारण थियो? बिना कारणको दण्ड कसैलाई परमात्माले दिनुहुन्न। त्यसै तसर्थ भगवान परमात्माले कालिया नागलाई दण्ड दिनुको कारण के थियो मलाई वर्णन गरेर सुनाइनुहोस् भनेपछि कालिया नागको चाहिँ चरितार्थ यहाँ गरिन्छ। श्रवण कारिगरीका मुनिसहरू श्रवण गर्नुहोस्। एक समयको कुरा हो, भगवान परब्रह्म परमात्मा आफ्ना गोपाल सखाहरूको साथमा खेल खेल्नुहुन्थ्यो। खेल खेल्दै जानुभयो र एउटा जो बल रहेथ्यो त्यो बल चाहिँ भगवानकै इच्छाले परब्रह्माले त्यो बललाई त्यो यमुना नदीमा खसाल्दिनु भयो। यमुना नदीमा जब बल खसिसकेपछि भगवानका सखाहरूले भन्न लागे, हे कृष्ण तिमीले हाम्रो जो बल हो बललाई चाहिँ नदीमा खसाल्देऊ, अब हामीलाई त्यो बल चाहिन्छ भन्नु। मेरो गोविन्द भगवान परमात्माले भन्नुहुन्छ, हे एउटा बल गयो त केवल अरू धेरै बलहरू ल्याउला? गोपाल सखा होइन, हामीलाई त त्यही बल चाहिन्छ कृष्ण, जसरी पनि हामीलाई त्यही बल ल्याइदेऊ भन्न लाग्यो नि। परमात्मा श्रीकृष्ण प्रभु हुनुहुन्छ, ल ठिक छ तिमीलाई त्यही बल चाहिन्छ भने म गएर ल्याउँछु भन्नुभयो। आफ्नो दुपट्टा जो रहेको थियो त्यसलाई कम्मरमा कस्नुहुन्छ। साथसाथै मेरो गोविन्द भगवान परमात्मालाई प्रिय भएको जो वंशी हो बाँसुरी, त्यो बाँसुरीलाई पनि कम्मरको दुपट्टामा घुसार्नु भयो। अनि कदमको रुखमा चढ्नुहुन्छ र गोपाल सखालाई भन्नुभएको थिए, जबसम्म यो म बल लिएर यो यमुना नाम गरेको नदीको तहबाट फर्किन्न तबसम्म यहीँ बसिरहो भन्नुभएको थियो। त्यस दिनमा बलरामजी साथमा जानुभएको थिएन त राजन। सम्पूर्ण गोपाल सखाहरू रहे, कसै कुनै गोपालले भने कृष्ण यमुनामा प्रवेश गर्न हुन्न, किनभने यो यमुना भित्र कालिया नाम गरेको नाग बसेको छ, जसको कारणले गर्दाखेरिमा विष भएर यो जल पिउने भएका कोही पनि प्राणीहरू बाँचेका छैनन्, सबैको मृत्यु भएको छ। रोके जसको बल थियो त्यो बल खसाल्ने भएका गोपले भने होइन, मलाई त त्यो बल नभए हुँदैन। तसर्थ मेरो गोविन्द भगवान परमात्माले ल ठिकै छ त्यसो भए म अब गएर बल ल्याउँछु भन्दै आफ्नो जुन उपरणा भएको दुपट्टालाई कम्मरमा कस्नुभयो। वंशीलाई त्यसै दुपट्टाभित्र घुसार्नुहुन्छ अनि कदमको रुखमा चल्नुभयो। भगवान परमात्मा कदमको रुखबाट चाहिँ यमुना नाम गरेको नदीको तहमा छलाङ मार्नुभयो। यमुना नदीमा जब छलाङ परमात्माले मार्नुभयो, यमुना नदीभित्र बस्ने भएका जुन कालिया नाम गरेको नाग आफ्नी पत्नीहरूको साथमा चाहिँ राज गर्दथ्यो र भगवान परमात्मा नारायण त्यसभित्र प्रवेश गर्नुभयो। गोपाल सखाहरूले कोही दुखित भए। कृष्णले अब कालिया नाम गरेको जुन विषयुक्त भएको जुन दहभित्र कृष्ण गएको छ पक्कै पनि अब कृष्ण फर्केर आउँदैन कि भन्ने कति चाहिँ हाकार होकार चित्कारको साथमा रुन लागे, कराउन लागे, दुःख व्यक्त हुन गयो। त्यसपछि गएर भगवान श्री कृष्णचन्द्र परमात्मा पनि त्यस दहभित्र प्रवेश गर्नुभएको छ। त्यहाँ नागका पत्नीहरूले देखे। नागका पत्नीहरूले देख्ने बित्तिकै तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको, किन आउनुभएको हो, तपाईँ यसरी आउन नहुने, हाम्रा स्वामी कालिया अहिले सुतिरहेका छन्, यदि जागृत भयो भनेदेखि यिनले जुन फणाद्वारा जो विषद्वारा तपाईँलाई प्रहार हुनेछ, यस्ता प्रकार कुरा भयो। उता गएर सम्पूर्ण गोपाल सखाहरूले अब कृष्णको प्रखाइमा बसेका था। कृष्ण फर्केर आएनन्। अब भएन गएर नन्द बाबा यशोदा मैया बलरामलाई यो कुरा सुनाउनु पर्छ। सम्पूर्ण गोपालहरू गएर गोकुलमा गएर नन्द बाबालाई भन्नुभयो, यशोदा मातालाई त्यसै रोहिणी भइन् अनि बलरामजीलाई भन्नुभयो, कृष्ण त यस समयमा जुन यमुना नामको नदीको दहमा प्रवेश गरेको छ भन्ने बित्तिकै नन्द बाबा यशोदा माता रोहिणी त्यसै बलरामजी गोपाल सखाहरू सबै दुखित भए। हाकार हुकार चितको साथमा यसै नदीको तटमा आएर रुन लागे, कराउन लागे, हे कृष्ण तिमीले के गरेको, आज हामीलाई छोडेर गयो। यसो विष भएको दहमा यसरी जान नहुने थियो, कृष्ण किन गएको हो भन्दै आलाप र विलाप गर्दै रोइरहेको अवस्था हुन लाग्यो भने उता गएर कालिया नाम गरेको नागको साथमा परब्रह्म परमात्माले युद्ध गर्नुभएको थियो। राजन
जसमध्येमा युद्ध गर्नुभयो कालियाले कालिया नागले भगवान श्री कृष्णचन्द्र परमात्मालाई जुन फणाहाद्वारा चाहिँ प्रहार गर्दछ र भगवान परमात्माले पनि कालियाको साथमा युद्ध गर्नुभयो घमासान युद्ध भएको छ त्यहाँ युद्ध गर्दै गर्दै गइसके यस्तै प्रकारले जब घमासान युद्ध भयो राजने परमात्माले चाहिँ कालियालाई मुष्टिक प्रहार गर्नुभयो कालियाले पनि फाल्ने प्रहार गर्छन् घमासान र कालियाले गएर भगवान परमात्मालाई बेर दिएको थियो भगवान सानोभन्दा पनि सानो बन्नुहुन्थ्यो पुत्त निस्किनु त्यस्तै प्रकारले गरिकन युद्ध गर्दै गर्दै गएर जुन कालियाका सम्पूर्ण जुन दाँतहरू थिए ती दाँतहरूलाई परमात्माले झारिदिनु भयो रगतहरू आए पानीमा रगत तैरेर माथिदेखि लायो तटमा बसेका गोप बालसकाहरू नन्द बाबा यशोदा सबै रोइरहेका छन् हेरेर नभन्दै यो सर्पले कृष्णलाई डसेछ कृष्णलाई डस्यो पक्कै पनि रगतहरू बगिरहेका छन् यस्तै प्रकारका जुन शब्दहरू निस्कित हुन लागे परब्रह्म परमात्माको साथमा जब कालियाको युद्ध भयो कालियाको केही लागेन मेरो गोविन्द भगवान परमात्मा अगाडि तत्पश्चात गएर भगवान परमात्माले भन्नुभयो कालिया यो म बल लिनुको निमित्त आएको हो म बल लिएर जान्छु भन्दाखेरिमा परमात्मा मैले चिन्न सकिनँ भन्दै यी नागका जुन पत्नीहरू रहेका थिए नागका पत्नीले मेरो गोविन्द भगवानको स्तुति गरेको छन् राजन 21 श्लोकद्वारा चाहिँ स्तुति भएको छ जसमध्येमा नागका पत्नीहरूले 21 श्लोकबाट भगवानको स्तुति गरे जसमध्ये 6 वटा श्लोकबाट दण्डका अनुमोदन गरे 10 श्लोकबाट गएर भगवानको शरणमा प्रणाम गरे त्यस्तै प्रकारले 5 वटा श्लोकबाट भगवान परब्रह्म परमात्मा जुन आफ्ना पतिदेवले गरेको अपराधको क्षमा याचना गरे पतिदेवले गर्नुभएको जुन अपराधको जुन क्षमा याचना गर्नुभयो तत्पश्चात गइसकेपछि ती नाग पत्नीहरूले गरेको स्तुति अत्यन्त रहेको छ मिठास रहेको छ न नागपिष्टम न च सार्वभौमं न पारमिष्टम न रसाधिपत्यमे न योग सिद्धिरे न पुनर्भवं वा वाञ्छन्ति पादरजा प्रपन्न हे भगवान हे परमात्मा हे नारायण हे कृष्ण हाम्रा पतिले जुन हजुरमाथि जुन गर्न नहुने जुन कर्म गरे तसर्थ परमात्मा हजुर समक्ष हामी हाम्रा पतिले गरेको जुन क्षमा याचना गर्न चाहन्छौँ हामीलाई कुनै प्रकारको नागअभिष्ट स्वर्गको कामना रहेको छैन सार्वभौम सम्पत्ति पनि चाहिएको छैन ती अणिमा लडीमा गरेका जुन सम्पत्ति होइन योगी सिद्धिहरू केही पनि चाहिएको छैन परमात्मा केवल हजुरको जुन चरणको रस हामीलाई प्राप्त भइरहोस् हजुरको चरण भक्ति लागोस् हाम्रो पतिदेवले गरेको गल्तीको हामी क्षमायाचना गर्न चाहन्छौँ भन्दै नागपत्नी स्तुति गरिसकेपछि भगवान परमात्मा प्रफुल्लित हुनुहुन्छ भन्नुहुन्छ कालिया त यस ठाउँमा बस्न मिल्दैन त यस ठाउँबाट गइहाल कहाँ जाउँ प्रभु जहाँबाट आएको त्यहीँ जा यति भइसकेपछि ल ठिक छ म त्यहाँ त जान्छु प्रभु मलाई एउटा भय रहेको छ डर रहेको छ कस्तो प्रकारको डर भनेको म जुन ठाउँबाट आएको थिएँ त्यस ठाउँमा जाँदाखेरिमा मलाई गरुडले खाइदिन्छन् भन्दा तेरो टाउकोमा तेरो शिरमा मेरो पाउको चिन्ह अङ्कित हुनेछ अनि तँलाई गरुडले भक्षण गर्ने छैनन् यो कृपा रहेको छ भन्दै भगवान परमात्माले कालियाको चाहिँ फणामा बस्नुभयो हातमा लिनुभएको जुन मुरलीलाई वादन गरेर माथि आउनुभएको थियो राजा परीक्षित अनि कृष्ण आएको देख्दाखेरि सबै खुसी भए खुसीको जुन हर्षको जुन आँसुहरू बग्यो राजा खुसी मनाए त्यति भइसकेपछि यसरी कालिया नाम गरेको जुन नागलाई चाहिँ त्यस यमुना नाम गरेको नदीको दहबाट चाहिँ परमात्माले भगाउनु भएको हो भन्दा यहाँ राजर्षिले प्रश्न गर्नु प्रभु त्यो कालिया कहाँबाट आएको त्यो किन त्यसरी यमुना नाम गरेको नदीको दहमा बसेको हो भन्दाखेरिमा भन्नुहुन्छ एउटा द्वीप रहेको छ राजन त्यसै नागालयम रमणकम कस्मात् तत्याज कालिया नागालयको रमणक नाम गरेको एउटा द्वीप थियो त्यस द्वीपमा कालिया नाम गरेको नाग बस्दथ्यो राजन र सर्पहरू सबै त्यहीँ रहने गर्दथे र सर्पहरूलाई गरुडजीले आएर दिनको कहिले 4 कहिले 5 वटा कहिले 10 वटा जति पाए त्यति खाइदिन्थे त्यति भइसकेपछि सर्पहरूले एउटा अनुरोध गरे कि गरुडसँग हे गरुडजी तपाईँले आफ्नो आहार आफ्नो पेट बाटोको निमित्त हामीलाई खानुहुन्छ ठिक छ तपाईँको लागि दैवले त्यस्तै प्रकारको आहार राख्नुभएको चाहिँ खानुहोस् तर एउटा नियम यस्तो गरौँ कि दिनमा एउटा सर्प मात्रै खाएर आफ्नो आहार आफ्नो क्षुधा तृप्ति गर्नुहोस्
त्यसको लागि हामी जसको पालो आउँछ त्यही आएर चाहिँ हामी बस्छौँ, त्यसलाई खाने, अरूलाई चाहिँ केही पनि नगर्नुहोस्। ल ठिक छ, त्यसो भए त्यस्तै प्रकारको कर्म गर्ने भन्ने तय गरियो। अनि कालिया नाम गरेको नागको पालो आयो। त्यो कालिया त्यस दिन आएन। नआएकै कारणले गर्दा गरुड क्रोधित भएर गरुडले त्यसलाई झम्टिनु भयो। तर त्यो कालिया भाग्दै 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 आएर यमुना नाम गरेको नदीको दहमा भित्र लुकेर बसेको थियो। यो कुरा मेरो गोविन्द भगवानलाई थाहा थियो नि, भगवानलाई थाहा नहुने कुरा केही रहेन। तसर्थ नै गोविन्द भगवान परमात्माले यसरी कालिया नाम गरेको नागलाई चाहिँ त्यसबाट नथेर यमुना नदीको दहबाट हटाउनु भयो। जहाँ रबडक नाम गरेको द्वीप थियो त्यसै द्वीपमा पठाउनु भएको थियो राजा परीक्षित। भन्दै राजा परीक्षितलाई कालियाको चरितार्थ पनि गरियो। अनि कालिया पूर्व जन्ममा को थियो त प्रभु, त्यसको पनि चरितार्थ गर्दै गरियो। भन्दा कालिया पूर्व जन्म स्वयम्भू मन्वन्तरको बेलामा राजन वेदशिरा नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो, जसले चाहिँ विन्ध्याचल पर्वतमा गएर तपस्या गरिरहेका थिए। तपस्या गर्दै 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 जाँदै क्रममा त्यही तपोभूमिमा अश्वशिरा नाम गरेका मुनि पनि आउनुभयो। वेदशिरा मुनिले तपस्या गरेको तपोभूमि जुन विन्ध्याचल पर्वत हो त्यसमा आएर अश्वशिरा नाम गरेका मुनि पनि आउनुभयो। र वेदशिराले केही आवेशमा आएर भन्न लागे, हेरेर यो हाम्रो आश्रम हो, यो हाम्रो तपस्थली हो, तिमी यस तपस्थलीमा किन आएका छौ? तिम्रो लागि तपस्या गर्ने अरू ठाउँ मिलेको छैन र तिमी अन्यत्र गएर तपस्या गर्न सक्दैनौ भन्दै भन्नुभयो। तत्पछि आएर अश्वशिरा नाम गरेका मुनि क्रोधित हुनुभयो। भन्नुहुन्छ यो भूमि नजाने कसले भोग्दै आए, सबैले मेरो मेरो भने, आखिरी अन्तिम लाने बेला कसैले पनि लाएन, न तेरो न मेरो, कसैको नै रहेन। कस्ता जुन सम्राटहरूले पनि मेरो भने जाने बेलामा चलेर गए, कसैले केही लिएर गएकै होइन त भने अहिले मैले तपस्या गरेको ठाउँ मेरो भूमि भनिरहेको छ। त्यसै कारणले गर्दाखेरिमा तिमी जसै गरी फुङ्कार भरिरहेका छौ, यसरी फुङ्कार भने सर्प भइजाए, श्राप दिनुभयो। श्राप प्राप्त गरेको कारणले गर्दाखेरिमा कहिले चाहिँ मुक्ति हुने त भनेदेखि भगवान परमात्माको चरण जब यस सर्पको तेरो शिरमाथि पर्नेछ तब मात्रै त मुक्त हुनेछस्। गरुडको भएर नदेन भनिएको थियो। यो भगवानलाई ज्ञान रहेको थियो। त्यसैले कारणले गर्दाखेरिमा गरुडद्वारा अभय बने कालिया रमणक द्वीपमा गएका हुन्। वेदशिराले पनि आएर आवेगमा धेरै वेगले धेरै दूषित रहेको सानो कुरा पनि कठोर श्राप दिएको कारणले गर्दा, हेर तिमी काग जस्ता रहेछौ, जस्तै आफ्नो स्वार्थ सिद्धि गर्नको लागि जे पनि गर्न तयार हुन्छन्, त्यसै तसर्थ तिमी कागको जस्तो प्रवृत्ति तिमीमा भएकै कारणले गर्दाखेरिमा तिमी कौवा हौस भने जुन श्राप दिनुभएको हो र कहीँ नै गएर काकभूषणी भएर प्राकट्य भएको कथा रहेको छ। Hey,